guys, so back to my new vlog. This is next day. म चाहिँ अस्ति आएको नेक्स्ट डेको नेक्स्ट डे हो चाहिँ होइन म चाहिँ अस्ति आएको घर अनि घरतिर चाहिँ गेम रहेछ हल्का फुल्का त्यही भएर भ्लग गराइदिउँ भनेर सोचेँ मैले चाहिँ अहिले चाहिँ खाना पाक्दैछ खाना खाएर चाहिँ म ग्राउन्डमा जानुपर्ने हुन्छ अब ग्राउन्डमा गएर भेटौँ ल यता केटाहरू गेम स्टार्ट भइसकेको छ अब टिमहरू आइसकेको रहेछन् यस्तो भिडियो गराइहाल्छु यी कमेन्ट गर्न बस्नुपर्छ यहाँ अब के ध्यान लाग्छ मलाई टेक्नोलोजी होइन साथीले चाहिँ अब यहाँ क्लिनिक पुगेर छन् बाइकमा पढ्यो पहिला पड्काउनु कुन चाउनु गेस गर्छु टेक्नोलोजी होइन के कुन चाउनु बाइक कुन बाइक हो सुपर स्प्लेन्डर होइन के यता के गेस गरौ भनेको तिमीले भनिसक्यौ यार ए यस्तो हो टेक्नोलोजी हो अहिले अलिक कुदाउने बेला गियर चेन्ज गर्ने बेलामा ढोड्को देखेको पत्रमा ठ्यास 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 ए तिमीले नै हान्छ जान्न त ल मैले नि क्यामेरा सेटअप गर्छु अब जाऊ बाइक लिएर ढकल नै न जाने कहाँ को जाने अहिले भर्खर त्यो कहाँ आएर अहिले म अर्बिन जानुपर्छ अहिले अर्बिन गएर अनि कि यहीँ ल्याएर राखेको डोर बाइक राख्दिनँ कि त्यहाँ राखेको थिएँ सिधा दिमागमा चम्म हान्दिने हो र ए राम्रो ल त म बाइक लिएर आउँछु त अब हामी चाहिँ बाहिर हिँड्न लाग्यो अहिले तर बाइकको सिचुएसन अनुसार धकाल्न पर्ने भयो ल 1 2 3 ल 1 छैन छैन भयो हुन्छ के हजुर यही हो यार बिचेउ गरे यार मलाई त बाइकले यार म भोलि बुटो जाने कसरी जाने अब यस्तो धक्का स्टार्ट गर्न पर्ने भएपछि क्यों यार जाम जाम आओ गए छिटो आऊ हुन्छ अहिले This is called server. अनि झेउ लाग्यो क्या मलाई यार ल दिस इज द ट्रुथ अफ मुभमेन्ट केटाहरू ल स्टार्ट हुन्छ कि ल ए ती भएपछि त म उठल त मस्त यार यति धोका नदियो साथी यार स्टार्ट गरिसके मिस्टा राखेको यार छिटो हेर न भेटौँ आइफोन फर्स्ट लाग्यो त गर्मी हुने थियो हेलमेटले
पेट्रोल पम्प एक भवाले सकिन्छ यो के अरे एक भवाले सकिन्छ के कहिले सिसा के पड्ले हल्लिदो रहेछ माथि हैन भाँचे रहेछ के इनको हेलमेट कट अर्को टाउको यो बोतल यही गयो नि ल मैले चला चाहिँ घर मान्छन् के यो मेरो हेलमेट छ नि त बच्चा अरे यार आफ्नो बाटो भने आफ्नो बाटो हुन्छ कि यार आफूले चलाइरहेको बाटो भनेको कस्तो कुदान गाइज अझ हाम्रो फोटोसुट सक्यो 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 छैन के हेर यिनले यस्तै यस्तै गरेर चलाहरू होइन अब अझ एकछिन केटा आएर फोटोसुट होइन ल तर मेरो त भिडियो र एउटा बस धानै झरा के दुःख आयो त झरा ओ हेलमेट ल्याउनु मिल्ला यहाँ हालत यस्तो छ फेरि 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 के हेलमेट ल्याउन गर्मी भयो यार मलाई नदेखाऊ मलाई त देखा छैन अझै उसको म फोटो हेर्नु त्यसपछि हाम्रो राइड कन्टिन्यू हुन्छ मेरो एउटा ब्याक साइडबाट खिच त के अरे ब्याक साइडबाट स्क्रिनसट लिएको के यसबाट भ्लगबाट ब्याकबाट खिच न होइन मेरो भ्लगबाट स्क्रिनसट लिएको के भाइ ढुन्ड दे सेनीले बेजतै हान्न हति यो हाले भन्छ नि म त हाल्छु मलाई त केही छैन ल अब चाहिँ फोटो हिँड्छ ए मजा हेर्ने अब यस्तो भाइसँग स्प्लेन्डर मात्रै आउनु परिरहेछ यस्तो केही भएन दिन्छु यस्तो जाने केटाहरूले अझ म गर्मी भयो केटाहरू त्यही भएर म हातमा आइसकेँ भिडियो पनि भइसक्यो हाम्रो अझ हामी पानी खाना खाइरहेछौँ साथी चाहिँ जङ्गीहरू कोक किन्ने भन्छन् लाइक चाहिँ वाट इज ह्यापनिङ कोक किनेर हौ How was the feel? How was the hot track? यहाँ चाहिँ साथीले मेरो बिलबुक र लाइसेन्सको त्यो ब्याग नै छोडेर आएछन् फेरि ब्याग रिटर्न हामी उहाँ जानु पऱ्यो 10 किलोमिटर पछाडि 10 किलोमिटर चाहिँ है हावे 10 किलोमिटर भनौँ न भन्दैमा के गरेर होइन जाँदा हाम्रो टङ्गिङ साथीले मलाई फेरि 1 लिटरको पेट्रोल किन्न पारे
के लजाइ हो र मुख राखेको उ त मैले म आफै मुखा लैलै भ्यू देऊ न भ्यू के सुचारू तरिकाले सञ्चालन गरिराख्नु भएको छ त्यही भएर हामी आएको यो गाइस अब चाहिँ घर जानुपर्ने हुन्छ अलि अप्ठ्यारो हुन्छ कि त्यहाँबाट याद गराउनलाई यार त्यो भएर यस्तो फोन गान्धी भनेर के स्टार्ट नै नहुने भयो भाइ केटाहरू त्यही भएर मलाई गाह्रो छ धेरै अब के गर्ने हो यहाँ यस्तो रेसोड स्टार्ट भइहाल्छ पड्काइदिउँ र हजुर स्टार्ट अफ नभएको यार आइफोनको क्वालिटी बब्बल गेम सकिन लागिरहेको गाइज फर्स्ट राउन्ड सकिन लागेको छैन पर्सन सकिन्छ होइन सायद फर्स्ट राउन्ड सकिन लागेको छ हामी चाहिँ यसले फेरि हेरे कस्तो आई अघि तले हामी चाहिँ यहाँ comment गर्न ठिक गर्न त्यस्तो नबोलाउने vlog हो। हामी चाहिँ यहाँ कमेन्ट्रीमा छौँ स्टेजमा गेम प्ले हेर्नु सक्नुहुन्छ हजुरहरूले यो धेरै चल्दो रहेछ यार त्यस्तै छ केटाहरू भोलि पर्सितिर गेम सकिन्छ होला म चाहिँ भोलि घर जान्छु भोलि पुरो जान्छु हाम्रो समिलले चाहिँ क्रसफायर होइन र क्रसफायरमा होइन र क्रसफायरमा जाँदैछ होइन म पनि आउँदैछु गाइस सब्सक्राइब गरिदिनु पर्यो होइन कहाँ आउँदैछस् म नि आउँदैछु अब 3 गते चाहिँ म पुरो आउँदैछु सबै आउनु होला मेलामा होइन 3 गते आउँदैछु मेरो मिटाउ छ भन मेरो भिडियो छ टक्क लाएर कोही आउनु ल त्यो ब्लग कन्टिन्यू हुन्छ स्टे ट्युन यही नै थियो आजको भिडियो मन परेमा भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्न सक्नुहुन्छ अनि सेयर पनि गर्नु होला त्यही भन्दै आजको ब्लग यहीँ गर्न चाहन्छु बाई